टिएन जोशी कैलाली जन पुस्तकालयको अध्यक्ष र लामो समयदेखि साहित्य र संस्कृतिमा कलम चलाइरहेको छु र यो सुदूरपश्चिमाञ्चल साहित्य समाजले यो सुदूरपश्चिमको धनगढीमा एउटा विश्व नेपाली साहित्य सम्मेलनको जुन आयोजना गरेको छ यो सम्मेलनले नेपाली भाषा नेपाली साहित्य नेपाली कला र संस्कृतिलाई एउटा विश्वमै पहिचान दिलाएको छ नेपाली भाषाको उद्गम भूमि पनि सुदूरपश्चिम हो त्यस नाताले पनि आज यो जुन महोत्सव कार्य सम्पन्न भइरहेको छ यो महोत्सवले यस महोत्सवमा पाल्नु भएका देश विदेशका सम्पूर्ण नेपाली भाषी साहित्यकार संस्कृति कर्मीहरूले एउटा सुदूरपश्चिमको मौलिक पहिचान के हो भन्ने कुरा झल्काएको छ र खास गरी हाम्रो यो महोत्सवमा एउटा सुदूरपश्चिम होटल व्यवसायी सङ्घले एउटा विभिन्न प्रकारका सुदूरपश्चिमका मौलिक खानाहरू 104 प्रजातिका खानाहरूको जुन व्यवस्था गरेको छ त्यसले पनि एउटा सुदूरपश्चिमको वास्तविक पहिचान के हो त हाम्रो मौलिकता के हो त हाम्रो संस्कृति के हो त भन्ने कुराको पहिचान झल्किएको छ र यो 7 दिनसम्म चल्ने यो महोत्सवमा विभिन्न कार्यपत्रहरू विभिन्न भाषा साहित्य सम्बन्धी गोष्ठीहरू हाम्रा सांस्कृतिक पहिचानहरू झल्किनेछन् राष्ट्रको मूर्धन्य व्यक्तित्व लगायत देश विदेशबाट पाल्नु भएका सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्छौँ र यस सम्मेलनले एउटा सुदूरपश्चिमकै साहित्यिक र सांस्कृतिक जगतमा एउटा ऐतिहासिक कोशी ढुङ्गा सामेल गर्छ भन्ने मलाई लाग्यो। चुनौतीपूर्ण घडीमा सुदूरपश्चिमले अहम भूमिका निर्वाह गर्दै आएको तथ्य पनि इतिहासमा जगजाहिर छ। परन्तु सम्माननीय राष्ट्रपतिज्यू, अझै पनि सुदूरपश्चिम प्रदेशले राज्यको मूलधारमा समान प्रतिनिधित्व, समान व्यवहार र सम्मानजनक उपस्थितिको अपेक्षा र प्रतीक्षा गर्नु परिरहेकै अवस्था छ। यस व्यवस्थालाई हृदयगम गर्दै सम्माननीय राष्ट्रपतिज्यूबाट न्यानो अभिभावकत्व प्रदान भएकोमा सम्पूर्ण सुदूरपश्चिमवासीहरू गौरवान्वित समेत भएका छौँ। सुदूरपश्चिम भाषा साहित्य कला र संस्कृतिको उन्नत भण्डार प्रदेश सुदूरपश्चिम सङ्घीय संसदका माननीय आचार्य अभिषेक प्रकाश त्रिपाठी।
साहित्य संस्कृति रहन सहन र हाम्रो जुन भनौँ न खानपान छ त्यो सबैको अन्यासी सम्बन्ध छ। हामी कुनै पनि चाडपर्व मनाउँदा कस्तो खालको पकवान बनाउने भन्ने छ, त्यसो भएका कारणले सुदूरको साहित्यसँग सुदूरको भनौँ न खानपान रहनसहन वेशभूषा अत्यन्तै न्यासी सम्बन्ध भएको कारणले पनि यसले अत्यन्तै महत्त्वपूर्ण यो साहित्य विश्व साहित्य विश्व नेपाली साहित्य महोत्सवलाई यो खाना महोत्सवले सबैभन्दा बढी टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ। एउटा त्यो होइन, त्यो सँगसँगै जस्तो यो साहित्य महोत्सव अब हाम्रो यहाँ भएको छ नि त पहिलोचोटि भएको छ होइन, यसले चाहिँ यस क्षेत्रको लागि र समग्र साहित्य क्षेत्रको लागि फाइदा चाहिँ के गर्ला? अब यस क्षेत्रको लागि फाइदा त धेरै गर्न सक्छ लाग्छ, अझै अब कार्यक्रम हुन बाँकी छन्, कार्यक्रमको ढाँचा बाहिर केही रूपमा आएको छ र त्यसको कार्यक्रमको स्वरूप मात्रै आएको कारणले कार्यक्रम यस्तो नै हुनसक्छ भन्ने छैन। विशेष गरी यहाँको छलिया हुड्केली यहाँका विशेष फाग मागल यी कुराहरूलाई प्राथमिकताका साथ अगाडि ल्याउनु पर्दछ र त्यो हुनुपर्दछ भन्नेमा हाम्रो धेर हुन्छ। हजुरको परिचय बाटे म सुरत राव डोटेली खान्छा, डोटेली समाजको सचिव र हाम्रो डोटेली समाज मार्फत हामीले बाडुली खाजाघर जो खगेन्द्रराज जोशी यसको म्यानेजमेन्ट पार्टमा हुनुहुन्छ र यो विशेष गरी डोटेली परिकारहरू जो हाम्रो पहाडमा खाने परिकारहरू छन् त्यो परिकारहरू हामी यहाँ भनौँ यहाँ आउने दर्शकहरूलाई यो खाना महोत्सवमा खुवाउने प्रयत्न गरिरहेका छौँ र कोदाका रोटी, कोदाका माणा अनि फाउने माणा, बटुक, डुक्का यी खालका सबै किसिमको परिकारहरू हामी खुवाउनेछौँ र आउने पर्यटकहरूले जो पुर्ख्यौली घर डोटी पनि डोटी भएर पनि डोटी नगएकाहरूलाई पनि डोटी गएको अनुभव गराउनेछौँ। जस्तो सर अब यो जुन आजदेखि 19 गतेसम्म हाम्रो खाना महोत्सव सञ्चालन हुन्छ होइन, यसले फाइदा चाहिँ के पुग्छ जस्तो लाग्छ तपाईँलाई? फाइदा भनेको विशेष गरी के भने अब सबैले सबैलाई सबै खालको अनुभव हुँदैन र विशेष गरी भनौँ न यो आफ्नो पकवानसँगै एउटा खालको एक त आर्थिक रूपमा एक त आय आर्जनको बाटो पनि एउटा भनौँ रेस्टर राख्नेहरूलाई रहन्छ र अर्को के रहन्छ भने पर्यटकहरू भित्रिने र पर्यटकहरूले बाहिरबाट आएका पर्यटकहरूले सुदूरपश्चिमको परिकारहरू जो टोटली परिकारहरू खान पाउनुहुन्छ र उहाँहरूले पनि कम्तीमा यहाँको यो अनुभव यस्तो खालको छ भन्ने अनुभव लिएर जानुहुन्छ। त्यहाँ हेर्नु म ढिला पुगे थाहा भयो दाइयो अडाल दिन न सबै ड्रेस लगाएको तपाईँ यहाँनिर बस्नु हजुरको हल्ली दोहोरिरहेछ हो सर, हजुरको हल्लिन्छ समीर सर हल्लिन्छ, यो भिडियो धेरै हल्लिन्छ सिरियस।
हो सर।